राम राम्रो र सुन्न लायकको कुराहरू मात्रै राखेर किताब लेखिन्छ. बोर लाग्ने पट्यार लाग्दो कुराहरू राखेर किताबमा लेख्यो भनेदेखि पाठकलाई पट्यार लाग्छ. त्यस कारणले मैले जीवनमा भोगेका रोचक रोचक घटनाहरू सङ्घर्षहरू मैले मेरो किताबमा लेखेको छु र यहाँहरूले धेरै पढ्नु पनि भएको होला, धेरैले पढिसक्नु भएको होला. र म वास्तवमा भन्नुपर्दाखेरि मैले अस्तिले पनि भनेको थिएँ, म आफ्नो खुसीले म आफ्नो सोखले जन्मेको मान्छे होइन. मलाई जन्मिने इन्ट्रेस्ट पनि थिएन. जन्मिएर म हरिवंश आचार्य हुन्छु भने मैले कल्पना पनि गरेको थिइनँ. मैले मेरो बुवा आमालाई मलाई जन्माइदिनु भनेर दरखास्त पनि दिएको थिइनँ. मैले म जबरजस्ती जन्मिया मान्छे हो. आफ्नो इन्ट्रेस्ट नहुँदा नहुँदै पनि कुनै कुनै कुरा हुन्छ नि, त्यस्तै मान्छे हो म. र मेरो बुवा आमाले मेरो बुवा र आमाको चाहिँ उमेर 40 वर्ष फरक छ. त्यसको मतलब मेरो बुवा पनि म जस्तै